हेलो साथीहरु सबैजनामा नमस्ते। तपाईले जुन प्रिभ्यू भिडियो देखिसक्नु भएको छ, यस्तो भिडियो बनाउनको लागि चाहिँ हामीलाई एउटा क्यापकट अनि अर्को चाहिँ फेस एप एप्लिकेसनको आवश्यक पर्छ। छैन भने चाहिँ मैले टेलिग्राम च्यानलमा राखिदिएको छु, तपाई त्यहाँ गएर डाउनलोड गर्नु होला अनि सबैभन्दा पहिला चाहिँ फेस एप एप्लिकेसन ओपन गर्नु होला है। फेस एप एप्लिकेसन ओपन गरिसकेपछि अब तपाईलाई यसले चाहिँ ग्यालरीमा लिएर जानेछ। आफ्नो पिक सेलेक्ट गर्नु होला अनि पिक सेलेक्ट गर्ने बित्तिकै यो हाम्रो पिक चाहिँ त्यो एप्लिकेसन भित्र ओपन भएको छ हैन। अनि यता सार्दै जानुभयो भने तपाईले यहाँ एउटा अप्सन देख्नुहुनेछ जेन्डर भन्ने। अब यसलाई सेलेक्ट गर्नु होला अनि जेन्डर सेलेक्ट गर्ने बित्तिकै तपाईले यहाँ एउटा फिमेल 2 भनेर देख्नुहुनेछ। तपाई सिम्पली यो फिमेल 2 भन्नेमा क्लिक गर्नु होला यदि तपाई मेल हुनुहुन्छ भने है। अनि त्यसपछि सिम्पली एप्लाई मा क्लिक गर्नु होला अनि त्यसपछि यो पिकलाई सेभ गर्नु होला। अब जस्तै अब तपाई अहिले चाहिँ यो त मेलको भयो। अब जस्तै तपाई फिमेल हुनुहुन्छ भने हेर्नुस् है। अब तपाईले आफ्नो फिमेलको पिक सेलेक्ट गर्नुहुन्छ अनि फेरि यता सार्दै जानुभयो भने तपाईले अब चाहिँ यहाँ जेन्डर भन्ने देख्नुहुनेछ। जेन्डरमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अब हाम्रो मेलहरुको पिक आउँछ क्या। हो मेल 2 लाई सेलेक्ट गर्नुस् यदि तपाई फिमेल हो भने है। अनि त्यसपछि एप्लाई गर्नुस्। अब यो पिकलाई पनि सेभ गर्न सकिहाल्नुहुन्छ। यसरी चाहिँ तपाई मेल हो भने चाहिँ फिमेल 2 मा क्लिक गर्नुस्, यदि तपाई फिमेल हो भने चाहिँ मेल 2 मा क्लिक गर्नुस्। अनि यति गरिसकेपछि तपाई भिडियोको डिस्क्रिप्सनमा जानुस् है। तपाईलाई मैले त्यहाँ एउटा टेम्प्लेट लिंक भनेर राखिदिएको छु। तपाई त्यो लिंकमा क्लिक गर्नुस्। त्यो लिंकमा क्लिक गर्ने बित्तिकै यसरी जसरी तपाईले अहिले मेरो मोबाइलको इन्टरफेसमा देख्नु भएको छ यस्तै ओपन हुनेछ। अब तपाई सिम्पली युज टेम्प्लेट इन क्यापकट भन्ने छ नि, एमा क्लिक गर्नुस्। अब एमा क्लिक गर्ने बित्तिकै यसले चाहिँ हामीलाई आफ्नो टिकटकमा लिएर जान्छ क्या। तपाईले देख्न सक्नुहुन्छ यहाँ टिकटकमा आइसकेको छ। अब तपाई यो युज टेम्प्लेट भन्नेमा क्लिक गर्नुस् अनि फोटोमा गएर सबैभन्दा पहिला चाहिँ तपाईले आफ्नो ओरिजिनल फोटो सेलेक्ट गर्नुस् है। जुन फोटो हो त्यो फोटो सेलेक्ट गर्नुस्। त्यो फोटो सेलेक्ट गर्ने बित्तिकै तल तपाईले यहाँ हाम्रो दुईवटा ठाउँ छ नि 1 र 2 लेखेको, दुईटैमा सेम पिक आउनेछ। तपाई यो जुन 2 नम्बरमा छ हो त्यो पिकलाई चाहिँ यहाँ इन्टु छ नि हो एमा इन्टु गरिदिनुस्। अनि त्यसपछि अब चाहिँ हाम्रो ओरिजिनल पिक एउटामा छ भनेपछि अब हाम्रो जुन हाम्रो उता फेस एपबाट बनाएको पिक थियो नि हो त्यो पिक चाहिँ सेलेक्ट गरिदिनुस्। त्यो पिकमा सेलेक्ट गर्ने बित्तिकै यहाँ हाम्रो डु नट रिप्लेस भन्ने अप्सन छ। अब एमा क्लिक गरिदिनुस्। अब यति गरिसकेपछि तपाई सिम्पली नेक्स्टमा क्लिक गर्नुस्। अब यो भिडियो चाहिँ हाम्रो चाहिँ एक्सपोर्ट यहाँ चाहिँ आउँछ क्या कस्तो भएको छ भनेर तपाईले देख्न सक्नुहुनेछ। अब त्यसपछि तपाई सिम्पली एक्सपोर्टमा क्लिक गर्नुस् अनि एक्सपोर्ट विथआउट वाटरमार्क गरेर यो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ। हस् त आजको यस भिडियोमा यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक र कमेन्ट गर्न नछुटाउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।